नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आज चाहिँ मसँग छ Samsung को तर्फबाट आउने Samsung को पोर्टेबल SSD T7 जुन चाहिँ 2 TB को रहेको छ, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। सो यो भिडियोमा रहेर म तपाईलाई यो SSD को बारेमा जानकारी दिन्छु। यो SSD कस्तो हो र यसलाई चाहिँ तपाईले कुन-कुन ठाउँमा युज गर्न सक्नुहुन्छ, यो चाहिँ कसको लागि एकदमै काम लाग्ने हुन सक्छ, सबै जानकारी मैले यस भिडियोमा दिएको छु। सो तपाई पनि SSD किन्ने सोचमा हुनुहुन्छ भने भिडियोलाई एकचोटी हेरिहाल्नुस्। आउनुस् ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। अब सर्वप्रथम त साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ है, यो चाहिँ SSD एउटा यस्तो टाइपको बक्समा आउँछ। अब बक्सको कुरा गर्नुहुन्छ भने अगाडि यहाँनिर लेखेको छ Samsung पोर्टेबल SSD T7 र यसको यहाँनिर स्पिड दिएको छ 1050 MB चाहिँ यसको स्पिड पाउनुहुन्छ र यहाँनिर एउटा लेभल पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ 2 GB को रहेको छ, सरी 2 TB को रहेको छ, 2000 GB। यो चाहिँ साथीहरु एउटा स्टोरेज डिभाइस हो जसमा चाहिँ तपाईले आफ्नो पर्सनल डाटा, भिडियोजहरु र अरु कुराहरु जस आफ्नो डाटाहरु स्टोर गर्न सक्नुहुन्छ। यो एउटा 2000 GB को सर्टकटमा भन्ने भने मेमोरी कार्ड जस्तै हो। अब यो बक्सलाई खोलेर हेरौं हैन, यो बक्स भित्र हामीले के कुरा पाउँछौ। बक्सले ओपन गर्नुहुन्छ भने अगाडि नै तपाईलाई Samsung को एउटा SSD देखाउँछ र SSD तपाईहरु हेर्न सक्नुहुन्छ। यसको ओभरभ्यू, बिल्ड क्वालिटी चाहिँ एकदमै राम्रो छ, जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ। मेरो हातमा चाहिँ पुरै फिट आइसकेको छ र यसलाई चाहिँ साथीहरु तपाईले पर्समा पनि राखेर जस हिड्न सक्नुहुन्छ। यति कम्प्याक्ट छ के, यति राम्रो छ। र यसको जुन बडी छ साथीहरु, यो चाहिँ तपाईले मेटलको पाउनुहुन्छ है। र यसको साइजको कुरा गर्नुहुन्छ भने साथीहरु यहाँनिर म तपाईलाई आफ्नो ATM कार्ड देखाइराछु है। ATM कार्ड र यसको साइज साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, बिल्कुलै बराबरकै छ, बरु ATM भन्दा अलिकति सानै नै छ। अब बक्स भित्र साथीहरु तपाईले एउटा अर्को पनि बक्स पाउनुहुन्छ। यसमा चाहिँ तपाईले केही युजर म्यानुअल छ, तपाईले यसलाई युजर म्यानुअल पढेर पनि यसलाई युज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर यसको दुईवटा केबल छ, एउटा केबल चाहिँ टाइप C टु टाइप C जुन चाहिँ तपाईले फास्ट डाटा ट्रान्सफर गर्नका लागि युज गर्न सक्नुहुन्छ, र अर्को रहेको छ टाइप A टु टाइप C जुन चाहिँ तपाईले पीसीहरुमा अरु कुराहरुमा जसमा टाइप C छैन त्यसमा चाहिँ युज गर्न सक्नुहुन्छ। र योबाट साथीहरु एकदमै फास्ट तरिकाले तपाईले 10 GB को फाइललाई 10 सेकेन्डमै कपी पेस्ट गर्न सक्नुहुन्छ। यतिको यसको फास्ट स्पिड छ। अब यसमा चाहिँ साथीहरु तपाईले धेरै टाइपको फाइदाहरु यसको लिन सक्नुहुन्छ, जस्तै कि यही हार्ड ड्राइभमा चाहिँ तपाईले डाइरेक्ट आफ्नो PC मा कनेक्ट गरेर यसमा गेमिङहरु गर्न सक्नुहुन्छ। यसमै तपाईले भिडियो एडिट गरेर अथवा यसमै तपाईले फोटोहरु एडिट गरेर यसलाई चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। लाइक यसमै चाहिँ सम्पूर्ण कुरा गर्न सक्नुहुन्छ, गेमिङ पनि इन्स्टल गर्न सक्नुहुन्छ। यसमा तपाईले भिडियो एडिटिङ सफ्टवेयर इन्स्टल गरेर यसमै तपाईले भिडियो एडिट गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई पोर्टेबल हुन्छ हैन, यसलाई गोजीमा राखेर अरु कुनै ठाउँमा बसेर अझै तपाईले केही कुरा एडिट गर्नु छ भने तपाईले फेरि यसलाई कनेक्ट गरेर यसमा भएको फाइलहरुलाई फेरि एक्सेस गर्न सक्नुहुन्छ। एकदमै पोर्टेबल छ यो, खास गरिकन म्याक युजरहरु छ जसमा चाहिँ खासै स्टोरेज दिदैन एप्पलको प्रोडक्ट्सहरुमा, तपाईहरु हेर्नुहुन्छ हैन, तिनीहरुले चाहिँ यसलाई नै युज गरेर चाहिँ आफ्नो डिफरेन्ट टाइपको ठूलो फाइल हुन्छ जसलाई चाहिँ PC मा राखेर अथवा ल्यापटपमा राखेर एडिट गर्न सकिदैन। यस्तो अवस्थामा चाहिँ SSD नै युज गर्ने गरिन्छ हैन। SSD मा डाइरेक्ट तपाईले भिडियो एडिट गर्न सक्नुहुन्छ, गेमिङहरु पनि गर्न सक्नुहुन्छ। र मैले पनि ट्राई गरेको छु, मजाले चल्छ है। बरु तपाईको जुन PC छ नि, PC भन्दा पनि अलिकति फास्ट नै यसमा चाहिँ मैले यसको परफर्मेन्स हेरेको छु कपी पेस्टमा। अब एडिटिङको कुरा गर्नुहुन्छ भने एडिटिङ पनि एकदमै राम्रो तरिकाले हुन्छ। तपाईलाई फिलै हुँदैन कि म चाहिँ हार्ड डिस्कमा एडिट गर्दै छु, तपाईलाई फिलै हुँदैन कि म चाहिँ हार्ड डिस्क भित्र चाहिँ गेम इन्स्टल गरेर खेलिरहेको छु, त्यस्तो टाइपको कुनै फिल हुँदैन। एकदमै मक्खन जस्तै चल्छ के यो चाहिँ SSD मा। अब यसलाई साथीहरु तपाईले आफ्नो PC मा कनेक्ट गर्नु छ भने यहाँनिर एउटा टाइप C को अप्सन हुन्छ। यसमा तपाईले टाइप C टु टाइप C पनि युज गर्न सक्नुहुन्छ। यदि तपाईसँग म्याकबुकहरु छ भने, नभए नर्मल ल्यापटप छ भने यसमा टाइप C मा र टाइप A लाई युज गर्न सक्नुहुन्छ। जस्तै कि मैले यसमा कनेक्ट गरेको छु PC मा, र यहाँनिर एउटा तपाईलाई इन्डिकेटर दिन्छ। यसको मतलब के हो भने यो चाहिँ यहाँनिर अन भइसकेको छ। र अब यहाँनिर साथीहरु म के गर्छु भने मसँग एउटा 10 GB को यो फाइल छ है। अब यसलाई चाहिँ म यो डिस्कमा पेस्ट गर्छु र कति समय लाग्छ त्यो चाहिँ हामीहरु हेर्छौं। जस्तै कि यहाँनिर मैले तपाईलाई देखाइराछु, यसलाई मैले यसको प्रपर्टी हेर्न सक्नुहुन्छ, 10 GB को छ। मैले यसलाई कपी गरे, अब म यो Samsung को ड्राइभमा जान्छु र यहाँनिर आएर चाहिँ मैले यसलाई चाहिँ पेस्ट गर्दिन्छु। सो यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो पेस्ट भइराछ। लगभग यसले चाहिँ 10 देखि 15 सेकेन्ड भित्र यो 10 GB को फाइललाई सजिलैसँग पेस्ट गर्दै। यसमा साथीहरु तपाईको PC मा पनि भर पर्छ, तपाईको PC धेरै पुरानो छ हैन। अब हार्ड ड्राइभबाट SSD मा सार्नुहुन्छ भने अलिकति समय लिन सक्छ, किनभने तपाईको हार्ड ड्राइभमा चाहिँ CD जस्तो हुन्छ, CD मा भएको डाटा SSD मा जान अलिकति समय लाग्छ। SSD टु SSD छ, जस्तै कि मैले मेरो चाहिँ SSD टु SSD थियो, कति फास्ट तरिकाले यहाँनिर कपी पेस्ट भइहाल्यो। सो एकदमै राम्रो छ, भ्यालु फर मनी छ साथीहरु, तर यसको प्राइस चाहिँ साथीहरु अलिकति महँगो हुन्छ है। अब यसको साथीहरु तपाईले प्राइस को कुरा गर्नुहुन्छ भने यो नर्मल SSD हार्ड डिस्क भन्दा धेरै महँगो छ। यसको प्राइस कुरा गर्नुहुन्छ भने 7-8 हजारमा 2 TB को तपाईले पाइहाल्नुहुन्छ। यसको कुरा गर्नुहुन्छ भने साथीहरु 50 देखि 60,000 को बीच में यसको प्राइस अप डाउन भइरहेको छ। सो यतिको यो महँगो हुन्छ, यो महँगो पनि हुन्छ प्लस यो सेप पनि हुन्छ। अब यसको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ एउटा भित्र गोलो ड्राइभ हुन्छ हैन, सीडी जस्तो हुन्छ। अब त्यो पाछन्जेला तल झार्नु भयो भने यो बिग्रियो भने फेरि यो गइहाल्यो है, यसको लाइफ चाहिँ खासै हुँदैन। र यसमा चाहिँ तपाईले यसको साइज पनि कम पाउनुहुन्छ, लाइफ पनि खासै हुँदैन। एकचोटी तल झर्यो भने यो धेरै चान्स हुन्छ यो बिग्रिने। तर यसको कुरा गर्नुहुन्छ भने यसको लाइफ पनि धेरै हुन्छ हैन, र यसलाई तपाईले तल पनि झार्न सक्नु। दुई चार चोटी झर्यो यहाँ भन्दा तल झर्यो भने खासै यसमा प्रब्लम पनि हुँदैन, यसमा कुनै किसिमको डिस्कहरु हुँदैन के। सो यसमा कुनै किसिमको टेन्सन हुँदैन। यसमा चाहिँ तपाईले एकदमै सस्तोमा पाउनुहुन्छ हैन, चिप रेटमा तपाईले यसलाई बाइ गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ। र यसमा चाहिँ साथीहरु तपाईलाई मेन कुरा के चाहिँ ध्यान दिनुपर्छ भने कुनै कुरा यहाँबाट तपाईको बाइ चान्स यो हार्ड डिस्क तपाईको बिग्रियो भने योबाट चाहिँ डाटा रिकभरी गर्न एकदमै सजिलो हुन्छ। तर यो चाहिँ साथीहरु तपाईको बिग्रियो भने यसबाट चाहिँ डाटा रिकभरी गर्न एकदमै गाह्रो हुन्छ। यसमा डिस्क हुन्छ, बाइ चान्स यसको किट उड्यो भने यसको डिस्कबाट डाटा रिकभर गर्न सकिन्छ। बाइ चान्स यो चाहिँ तपाईको सर्ट भयो भने यसबाट चाहिँ डाटा रिकभरी गर्न एकदमै मुस्किल हुन्छ। सो मार्केटमा तपाई जानु भयो भने एसएसडी धेरै सस्तो पनि पाइन्छ। तर त्यो सस्तो र महँगोमा एउटा के फरक छ भने महँगो लिनुहुन्छ भने साथीहरु तपाईले सम्पूर्ण कुरा यसमा जो प्रिमियम पाउनुहुन्छ, यसको लाइफ पनि धेरै हुन्छ। सस्तो टाइपको कुरा लिनुहुन्छ र त्यसमा तपाईले आफ्नो इम्पोर्टेन्ट डाटाहरुलाई स्टोर गर्दिनु भो, बाइचान्स त्यसमा कुनै सर्ट सर्किट भयो भने त्यो सबै डाटा तपाईको गइहाल्छ। सो म तपाईलाई रिकमेन्ड गर्छु तपाई यसले एसएसडी किन्ने सोचमा हुनुहुन्छ भने अलिकति ब्रान्डेड र राम्रो खाले एसएसडी किन्नु होला, जसमा चाहिँ तपाईको डाटा चाहिँ एकदमै सिक्योर हुन्छ, जुन चाहिँ डिफ्रेन्ट टाइपको तपाईलाई फ्युचरहरु पनि प्रदान गर्छ। जस्तै कि यसमा चाहिँ एउटा सफ्टवेयर पनि आएको थियो जसबाट चाहिँ तपाईले यसमा लक पनि लगाउन सक्नुहुन्छ, अरु पीसीमा जाँदाखेरि चाहिँ यसमा पासवर्ड माग्छ। सो त्यो सेटअप पनि गर्न सक्नुहुन्छ। र यसमा चाहिँ साथीहरु त यो अलिकति सस्तो हुन्छ हैन, यसमा डाटा स्टोर गर्नु भयो भने लगभग 85% चान्स हुन्छ रिकभर गर्न। यो चाहिँ एकचोटी बिग्रियो भने तर एकदमै कम चान्स हुन्छ, यो महँगो छ हैन, अलिक राम्रो ब्रान्डको छ। सो बिग्रिने कम चान्स हुन्छ। बाइ चान्स बिग्रियो भने यसको चाहिँ डाटा रिकभर गर्ने 50% चान्स हुन्छ, 50% भन्दा पनि कम हुन्छ। बाइ चान्स यसको किट नै उडिहाल्यो भने त्यसमा त झन् तपाईलाई महँगो पनि पर्छ, यसको डाटा रिकभर गर्न सस्तो पर्छ। सो मैले तपाईलाई यहाँनिर स्यामसङको पोर्टेबल एसएसडी T7 को बारेमा जानकारी दिए र यसलाई चाहिँ मैले लगभग 10-15 दिनदेखि युज गरिरहेको छु। एकदमै बेस्ट छ, तपाईले बाइ गर्न सक्नुहुन्छ। म तपाईलाई केही राम्रो एसएसडी हरुको लिंक चाहिँ तल दिइहाल्छु। SanDisk को पनि एकदमै राम्रो हुन्छ, Samsung भन्दा पनि राम्रो हुन्छ SanDisk को। SanDisk तिर पनि तपाई जान सक्नुहुन्छ। सो यो भिडियो तपाईलाई कस्तो लाग्यो? जस्ट मसँग एउटा यो एसएसडी आको थियो, मैले सोचे यसको बारेमा तपाईलाई जानकारी दिइहाल्छु, किनभने आजकल मार्केटमा धेरै सस्तो एसएसडी आउँछ। तपाई किनिहाल्नुहुन्छ र त्यसमा महत्त्वपूर्ण फाइलहरु स्टोर गर्नुहुन्छ। बिग्रिहाल्यो भने त्यो तपाईलाई कस्तो टाइपको प्रब्लम छ मैले अलरेडी तपाईलाई भनिदिए। सो भिडियो मलाई लाग्छ तपाईलाई मन परेको होला। यदि यसमा पनि कन्फ्युजन छ भने तपाईले तल कमेन्ट गर्न सक्नुहुन्छ। के काम लाग्ने भिडियोजहरुको लिंक मैले तपाईलाई स्क्रिनमा देखाइरहेछु। समय छ भने सपोर्ट देखाउनको लागि यो भिडियोलाई पनि चेक आउट गर्नु होला।